आलापची 120 रुपये को बाँडेर तर ओए ए झन् मिले झन् मिले कसको चरा हो हात्तीको पालो उयो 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 के हात्तीको के अलिक ठुलो रे अलिक ठुलो छ अहिले कर आबुले अलिक ठुलो छ हात्तीको कपडा यो हात्तीको घर हात्तीको लवन देउसर ए हामी आउँछु देउसर ए राज्य बोल्ला देउसर ए आमालाई कस्तो देउसी र भन्छ।